हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। टेक्नेप युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पवित्र तपाईँहरूकै युट्युबको दुनियाँको साथी। फाइनली अहिले चाहिँ हामी चाहिँ स्वामी नेपालबाट अफिसियली रूपमा होइन चाहिँ एउटा चाहिँ कन्फर्म अफिसियली रूपमा हामीले चाहिँ अपडेट पाएका छौँ। 26 चाहिँ होइन रेडमी नोट 11 सिरिज इन्डियन बजारमा लन्च हुने तयारी गरिरहेको छन् चाहिँ हाम्रो चाहिँ 27 चाहिँ नेपाली बजारमा रेडमी नोट 11 देख्न सक्नेछौँ। सो उसलाई चाहिँ कन्फर्म गरिसकेको छ। 27 हामी चाहिँ पहिला चाहिँ नेपालमा चाहिँ रेडमी नोट 11 नै आउने भयो। रुमर्स अर्कै कुराहरूलाई मध्यनजर राख्नु चाहिँ रेडमी नोट 11 टी प्रो पनि आउँछ भन्ने कुरा पनि आएको छ। अब हेरौँ न 27 उनीहरूले के चेन्जेस गर्छ र त्यसपछि के गर्छ। पछि कन्फर्म भइसकेको छ रेडमी नोट 11 नेपाली बजारमा चाहिँ हामी तयारी गरेको छ। स्वामी नेपालले चाहिँ अफिसियली रूपमा चाहिँ उनीहरूको डिस्प्ले जुन चाहिँ 90 Hz एमोलेड डिस्प्लेको बारेमा चाहिँ अपडेट दिएको छ भनेपछि हामीलाई यिनीहरूको कन्फिगरेसनको बारेमा पनि थाहा नै छ। स्न्यापड्रागनको 690 यसमा प्रोसेसर हुनेछ। 50 MP तपाईँले चाहिँ एआई क्यामेरा देख्न सक्नुहुनेछ। 5000 mAh ब्याट्री ब्याकअप रहेको छ। 33 W चाहिँ फास्ट चार्जिङ एडप्टर तपाईँले देख्न सक्नुहुनेछ। मेन हुन्छ अब प्राइस कति। हामीले यो कुरा गर्ने चाहिँ यस्तो पनि कुरा आएको छ, सायद नेपाली बजारमा हामीले चाहिँ 25,000 देख्न सक्छ भन्ने पनि कुरा पनि आएको छ। लेट्स सी अब कतिमा निकाल्छ। स्टार्टिङ भेरियन्सको चाहिँ 25,000 चाहिँ भन्ने कुरा आएको छ। बट एक्ज्याक्टली वी डोन्ट नो कुन चाहिँ भेरियन्स चाहिँ नेपाली बजारमा लन्च गर्छ र त्यसपछि चाहिँ हामीले चाहिँ प्राइसहरूको बारेमा चाहिँ कुरा गरौँला। तपाईँलाई चाहिँ के कस्तो लागिरहेको छ यसको बारेमा, यसको प्राइसको बारेमा कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। यसै गरी अर्को अपडेट रहेको छ, रियलमी 9 Pro Plus चाहिँ केही कन्फिगरेसनहरू चाहिँ बाहिर आएको छ जुन चाहिँ फेब्रुअरी महिनामा लन्च हुन्छ भन्ने कुरा पनि आएको छ। यसमा तपाईँहरूले चाहिँ डायमन्ड सिटी 920 5G भेरियन्ट्सको चाहिँ नको छ चिप चाहिँ देख्न सक्नुहुन्छ। 50 MP क्यामेरा हुन्छ र क्यामेरा चाहिँ बबल हुन्छ जसमा चाहिँ OIS सपोर्टलाई पनि हामीले देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। यसै गरी अर्को अपडेट रहेको छ लेनोभो लेजेन्डबाट। यस, लेनोभो लेजेन्ड भनेको चाहिँ उनीहरूको चाहिँ गेमिङ मोबाइल लेजेन्ड सिरिज छ। लेनोभोको चाहिँ गेमिङ एडिसन नै भन्नुपर्छ। हामी चाहिँ ल्यापटपदेखि लिएर उनीहरूको डेस्कटपदेखि लिएर र अहिले चाहिँ उनीहरू मोबाइल पनि लिएको थियो चाहिँ 1 र 2 लेखिसक्यो। अहिले चाहिँ अर्कै नामले चाहिँ आउँछ भन्ने कुरा पनि आएको छ नि। यसमा सायद चाहिँ संसारकै पहिलो मोबाइल होला जसमा तपाईँले चाहिँ 22 GB ऱ्यामलाई देख्न सक्नुहुन्छ। हुन्छ उनीहरूले चाहिँ भर्चुअल ऱ्याम युज गरेको छ, भए पनि चाहिँ 22 GB यसमा ऱ्याम रहेको छ। 650 GB चाहिँ यिनीहरूको स्टोरेज हुन्छ भन्ने कुरा पनि आएको छ र एउटा रिपोर्टमा चाहिँ 640 पनि स्टोरेजहरू आएको छ। 64 MP मेन क्यामेरा हुन्छ, 44 MP सेल्फी क्यामेराहरू हुन्छ र चाहिँ दुईवटा भेरियन्ट्समा एभाइलेबल रहेको छ। एउटा चाहिँ स्न्यापड्रागनको 8 1st Gen यसमा हामी चाहिँ प्रोसेसर देख्न सक्नुहुन्छ भने चाहिँ अर्को चाहिँ योभन्दा हल्का कम हुन्छ जसमा चाहिँ स्न्यापड्रागन 888 चाहिँ प्रोसेसरलाई देख्न सक्नेछौँ। सो यो मोबाइल पनि छिटै नै लन्च हुने तयारी गरिरहेको छ। त्यही हो, नेपाली बजारमा चाहिँ लन्च हुँदैन यदि तपाईँले चाहिँ कहीँबाट बाहिरबाट जोगाड गर्न सक्नुहुन्छ एज होइन पर्चेस गर्न सक्नुहुनेछ। र अर्को अपडेट रहेको छ, स्पेसली गेमको बारेमा हामीले कुरा गरौँ। गेमको बारेमा यदि हामीले कुरा गऱ्यौँ चाहिँ इपिक्समा चाहिँ एकदम भोपाल गेम आएको छ। यसको साथसाथ चाहिँ यो हप्ता चाहिँ 5 गेमहरू कम्प्लिटली फ्रीमा छ जुन चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ गेमिङ च्यानलमा अलरेडी अपलोड गरिसकेको छु। जानुहोस् हेर्नुहोस्, भोपाल गेमहरू चाहिँ कम्प्लिटली फ्रीमा रहेको छ। र यदि हामीले चाहिँ पब्जीको कुरा गऱ्यौँ चाहिँ पब्जी डेभलप गर्छ टेन्सन त्यो अरिजिन कम्पनीहरू रहेको छ यिनीहरूको चाहिँ कोअपरेट हुन्छ नि। कोअपरेटबाट चाहिँ एउटा चाहिँ न्युजहरू आएको छ जुन चाहिँ उनीहरूको चाहिँ नयाँ म्याप चाहिँ उनीहरूले चाहिँ लिएर आउने तयारी गरेको छ। चाहिँ ग्लोबल रूपको चाहिँ फुल म्याप आउँछ भन्ने कुरा पनि आएको छ। आइडोन्ट नो एक्ज्याक्टली अब के हुन्छ, कसले प्लानेट साइजको म्याप भनेको छ, कसले चाहिँ ग्लोबल म्याप भनेको छ, आइडोन्ट नो के हुन्छ, पृथ्वी साइजको हुन्छ या चाहिँ फुल प्लानेट हुन्छ, फुल ग्यालेक्सी हुन्छ र ग्यालेक्सी लिएर आउँछ या के लिएर आउँछ। बट यस, पब्जीले चाहिँ अब कम्प्लिटली एकदमै ठुलो म्याप लिएर आउने चाहिँ तयारी गरिरहेको छ। बट वी डोन्ट नो अपडेट द्याट कि पब्जीमा अपडेट हुन्छ या चाहिँ अर्कै एउटा नामबाट उनीहरूले चाहिँ गेमलाई चाहिँ लिएर आउँछन्। यसै गरी अर्को अपडेट रहेको छ या स्वामीको तर्फबाट रहेको छ। स्वामीको चाहिँ जुन 10 सिरिजमा चाहिँ 10A, 10C, 10 त्यस्तोहरू आउँथ्यो नि मोबाइलहरू, त्यो लन्च भएको थिएन चाहिँ फाइनल चाहिँ 2020 हामीले चाहिँ यो मोबाइललाई देख्न सक्नेछौँ। र साथमा चाहिँ पोको C3 पछि चाहिँ 31 जम्प गरेको थियो भने चाहिँ C4 पनि हामीले चाहिँ तयारी गरिरहेको छ। सो हामीले चाहिँ फर्स्ट क्वार्टरमा देख्न सक्छौँ भनेको, सरी सेकेन्ड क्वार्टरमा चाहिँ हामी देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। हेरौँ, अब चाहिँ बल्ल त रुमर्सहरू आएको छ। सो जे भयो भने 2020 तपाईँहरूले चाहिँ रेडमीको चाहिँ 10A, 10C र चाहिँ पोको C4 चाहिँ देख्न सक्नुहुनेछ।
यसै गरी अर्को अपडेट रहेको छ यस इन्डियामा चाहिँ अलरेडी कन्फर्म भइसकेको छ अब चाहिँ 11 सिरिज आउन त होइन उनीहरूले चाहिँ लन्च गर्ने हो जुन चाहिँ 26 जनवरी क्या एक्ज्याक्टली डेट राखेको छ के 26 जनवरीमा चाहिँ उनीहरू चाहिँ लन्च गर्ने तयारी गरिरहेको छन् चाहिँ इन्डियामा चाहिँ 27मा चाहिँ रेडमी नोट 11 आउँछ यसैको चाहिँ रेडमी नोट 11 यसको चाहिँ हामीले कुरा गर्छ फेब्रुअरी महिनामा चाहिँ इन्डियन बजारमा लन्च हुने तयारी गरेको छ भने सायद चाहिँ एक दिन पछि चाहिँ फेब्रुअरी महिना सायद रेडमी नोट 11 यसलाई पनि नेपाली बजारमा देख्न सक्ने चाहिँ सम्भावना रहेको छ हेरौँ अब चाहिँ स्वामी नेपालले चाहिँ आफ्नो कुन कुन मोबाइलहरूलाई नेपाली बजारमा चाहिँ लन्च गर्छन् मेन त त्यो यसको साथसाथ धेरै जस्तो कम्पनीहरूले चाहिँ मोबाइल लन्च गर्न पनि आई डोन्ट एक्ज्याक्टली कोभिडले गर्दा केले गर्दा चाहिँ यिनीहरू चाहिँ रोकेको छैन बता जहाँसम्म हाम्रो चाहिँ रुमर्सकै कुरोहरूलाई मध्यनजर राख्ने हुन्छ दुई चारवटा मोबाइल चाहिँ अब नेपाली बजार लन्च हुन पनि हो एन्ड या जनवरी 24 भइसकेको छ अवस्था पनि अरू मोबाइल चाहिँ आएको छैन यस फाइनल्ली चाहिँ एउटा मोबाइल चाहिँ रेडमीले चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ सो आजको अपडेट चाहिँ यही नै रहेको छ नेपालमा खासै कुनै पनि ग्याजेटहरू चाहिँ होइन लन्च भएको छैन सो यही हो नेपालमा चाहिँ केही मोबाइल चाहिँ आउनु चाहिँ तयारी गरिरहेको छ सो आई होप द्याट तपाईँहरूलाई आजको अपडेट चाहिँ मन पऱ्यो होला यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्समा कमेन्ट गर्नुहोस् र चाहिँ तपाईँले चाहिँ गेमको बारेमा अपडेट चाहनुहुन्छ चाहिँ हाम्रो थापाकाजी गेमिङ च्यानलमा गएर तपाईँले भिजिट गर्न सक्नुहुन्छ जुन चाहिँ लिङ्क मैले तपाईँलाई डिस्क्रिप्सनको तल दिएको छु यसको साथसाथै इन्टरटेनमेन्टको लागि तपाईँहरूले चाहिँ अरू भिडियो चाहिँ हेर्न चाहनुहुन्छ मसँग भनेपछि पविन्द्र थापा रहेको छ चाहिँ हामी चाहिँ भ्लगहरू बनाउँछौँ रिएक्सन भिडियोहरू बनाउँछौँ त्यस्तो खालको भिडियोहरू बनाइरहेका छौँ सो जानुहोस् हेर्नुहोस् भोपाल रिएक्सन भिडियो पनि हामी चाहिँ बनाएका छौँ।